Hello, namaste and a very good evening to you all and welcome to the show Hi5 र आज पनि Hi5 को साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु। कार्यक्रम Hi5 हामी एभ्री सिंगल डे 5 to 6 PM आउने गर्छौं मात्र जनता टेलिभिजन एसडी र रेडियो जनता 89.1 मेगाहर्ज मा। र तपाईहरु हामीलाई हाम्रो अफिशियल फेसबुक पेज जनता टेलिभिजन एसडी बाट र हाम्रो युट्युब च्यानलबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न अनि सुन्न सक्नुहुनेछ। र कार्यक्रम Hi5 मा नर्मली हामी तपाईहरुसँग रमाइलो कुराकानी गर्छौं फोनको माध्यमबाट। समटाइम्स वी डु हैव अ गेस्ट अल्सो नेपाली फिल्म जगतका त्यसैगरी नेपाली गीत संगीत क्षेत्रका र डिफरेन्ट सेक्टरमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनु भएका व्यक्तित्वहरुसँगको रमाइलो कुराकानी पनि हामी प्रस्तुत गर्ने गर्छौं भने समटाइम्स हामी तपाईहरुलाई गीत संगीतबाट पनि मनोरञ्जन दिने गर्छौं। सो आजको लागि एकदमै सरी भन्न चाहन्छु हाम्रो रेगुलर कलरहरुलाई बिकज आज पनि हामी गेस्टको साथमा उपस्थित भइसकेका छौं र को गेस्ट हुनुहुन्छ भन्ने कुरा र उहाँहरुको बारेमा म एकैछिनमा जानकारी दिने नै छु। त्यो भन्दा अगाडि राख्न चाहन्छु कार्यक्रम Hi5 मा यो ब्युटिफुल सङ इन्जॉय। अलराइट, आछु खाए बाछु खाए झुसे बारुलो यो निकै नै ब्युटिफुल सङ तपाईले हेरिसक्नु भएको छ र डेफिनेटली आज अलिकति तपाईहरुलाई डिफरेन्ट पनि लागिरहेको होला किन भन्दाखेरि चाहिँ आज हुन त फ्राइडे छ आज हैन। सो आज मोस्टली चाहिँ नेपाली चलचित्रहरुको चाहिँ भनौं न आजबाट चाहिँ सुरुवात हुन्छ र जुन चलचित्रको गीत हामीले तपाईहरुको माझमा देखायो लपन छपन 2 यो आजबाट रिलिज भइसकेको छ र सम्पूर्ण दर्शक वृन्दहरुलाई हामी यो पनि अपील गर्न चाहन्छौं कि नेपाली चलचित्रलाई माया गर्नुहोस् र यो लपन छपन 2 कस्तो बनेको छ अलिकति डिफरेन्ट धारमा बनेको चलचित्र रहेको छ हैन। यसमा तपाईहरुले चाहिँ एकदमै तपाईले हेर्नु भयो भने डेफिनेटली मैले पनि हेर्ने मौका त पाएको छुइनँ। सो मेबी होपफुली हामी अब आज नभए त भोलि नै हामी जाने प्रयासमा छौं र चलचित्र हेर्दाखेरि यसको ट्रेलर हेर्दाखेरि पनि यु विल फाइन्ड भेरी डिफरेन्ट के जुन हामीले विगतमा हेर्दै आइरहेका नेपाली चलचित्र भन्दा अलिकति फरक धारकै बनेको छ। यो मेरो मात्रै भनाइ हैन, यो चलचित्रमा अभिनय गर्नुभएका अर्पण थापादेखि लिएर शिव श्रेष्ठ हैन अनुप विक्रम शाही सौगात मल्ल जस्ता यस्ता सुपरस्टारहरुको अभिनय र यसमा चाहिँ नेदरल्यान्डकी डच नागरिक क्यारोलिन कलिन्डाको पनि उहाँको अभिनय तपाईले देख्न सक्नुहुनेछ। एकदमै अमेजिङ फिल्म बनेको छ र यो फिल्मको बारेमा अझ विस्तृत जानकारी दिनको लागि आज हामीहरुको माझमा दुईजना गेस्ट हामीले निम्ताएका छौं। म ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। विगत 15 वर्षदेखि नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले चाहिँ आफ्नो एज अ डाइरेक्सन पक्षबाट र अन्य भनौं न चलचित्रका अन्य विधाहरुमा पनि आफूले आफ्नो योगदान दिँदै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ चलचित्र वार त्यसैगरी लपन छपन फर्स्ट र लपन छपन सेकेन्ड यानी कि लपन छपन 2 का डाइरेक्टर हुनुहुन्छ हामीहरुको माझमा मुकुन्द भट्टजी र यसैगरी हामीहरुको माझमा एकजना विदेशी पाहुना पनि हामीले निम्ताएका छौं यानी कि लपन छपन 2 का नै मुख्य पात्र हुनुहुन्छ एक्ट्रेस हुनुहुन्छ र उहाँ चाहिँ मिस ग्रान्ड बेल्जियम टप मोडलका नेशनल डाइरेक्टर पनि हुनुहुन्छ। साथमा उहाँको आफ्नै फिल्म प्रोडक्सन हाउस पनि रहेको छ। नागरिक उहाँ नेदरल्यान्डको हुनुहुन्छ बट उहाँको आफ्नो करियर भने उहाँले बेल्जियममा बसेर बनाइरहनु भएको छ। सो लेट्स वेलकम द एक्ट्रेस एन्ड मिस ग्रान्ड बेल्जियम टप मोडलका नेशनल डाइरेक्टर क्यारोलिन कलिन्डा एन्ड मुकुन्द भट्टजी। धन्यवाद। Namaste and welcome to our show. Thank you. Both of you. Thank you so much. Okay, first Carolyn, how are you feeling? Because this is your first time in Nepal. Yes, that's right. And how are you feeling doing Nepali movie? I'm feeling very excited. I'm really happy. Malai kushi lagyo to be in Nepali film. Oh wow! To be with Nepali people. I think you have an amazing culture. The food is great. The weather is better than in Belgium, for sure. And the movie is going to be released today, actually. So I'm very excited. Okay, so Caroline, I'm so excited because you have learned our Nepali language also. Yes. So. And I heard that you are taking a tuition class also, right? Yes, I'm taking classes. Why you are so attracted in like Nepali film industry, and what things really drive you to like to come in our Nepali film industry? I think especially the people that attract to me because they are so kind and generous, and I have a lot of Nepali friends also in Belgium, and when I'm here, I feel like it feels like my second home. Like a second home. Of you, so yeah, like my brothers and sisters are also here. Yeah. Okay, it's been how long that you are taking your Nepali tuition class? It's been like a half a year, like 6 months I've studied. 6 months. Yeah. Okay. Yes. So how was your experience working in a Nepali film industry?
with Nepali people? It was very good, and it was so good that I'm working on a second project at the moment. So I hope to continue this, and I hope to have more roles in Nepali movie industry. All right, thank you so much, and thank you. And I'm so excited to, like we still have a lot of time, so we'll be talking more about your career, and even we'll talk about today, like the movie which is going to release today, Lapan Chapan 2 also. So here we have Mukunda Bhatta ji. Okay, Mukunda ji, जस्तो अब तपाईले विदेशी भनौं न नायिकालाई चाहिँ आफ्नो चलचित्रमा तपाईले चाहिँ डेब्यु गराउँदै हुनुहुन्छ हैन? किन नेपालमा नेपाली नायिकाहरूको कमी थियो र तपाईले चाहिँ विदेशी नायिकालाई नै भनौं न रोज्नु भयो? कस्तो छ भनेपछि उसँगको मेरो भेट 2018 मा भएको थियो नेदरल्यान्डमा हैन। ओके। अनि म त्यो लोकेसनको लपन चपन 2 को लागि लोकेसनको लागि गएको थिएँ। अनि त्यो टाइममा ठ्याक्क भेट हुँदाखेरि चाहिँ हाम्रो एकजना निर्माता हुनुहुन्छ चिज कुमार दाइ। ओके। अनि उहाँको साथी हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ जुन क्यारेक्टर मैले खोजिरहेको थिएँ लाइक एक्सन गर्ल हैन, अनि जसले एक्सन पनि गर्छ, किक पनि हान्छ, स्विमिङ पनि गर्छ, हर्स राइडिङ पनि गर्छ, कार ड्राइभिङ पनि गर्छ, प्याराग्लाइडिङ पनि गर्छ हैन, एभ्रिथिङ गर्छ। त्यो चिजहरू मैले यहाँ त पाएको छैन। एउटै क्यारेक्टरमा सबै चिज गर्ने भएको गुणहरू त छैन। आई थिङ्क फिजिकदेखि लिएर एभ्रिथिङ सबै कुराहरूबाट पर्फेक्ट होइन। हाम्रो नेपाली नायिकाहरूले पनि गरिरहनु भएको छ। तपाईँले अब टाइम दिनुभयो भने, जस्तो नम्रता श्रेष्ठजीले जायराको सुटको लागि कति मेहनत उहाँले गर्नुभएको थियो, बक्सिङदेखि लिएर एभ्रिथिङ। सो मेरो क्वेसन मैले यो भन्नु खोजेँ, क्यारेक्टर नै एब्रोडको लागि चाहिएको थियो, अनि त्यसको लागि चाहिँ सी इज भेरी पर्फेक्ट होइन। सो यु फाउन्ड द होल क्यारेक्टर अन हर। ओके, सो लपन छपन 2 चाहिँ कस्तो खालको? मैले अब ट्रेलर हेर्दाखेरि चाहिँ इट्स रियली अमेजिङ, तर मलाई कता कता चाहिँ अलिकति हुन्छ नि मद्रासी फिल्मको फ्लेभर पनि आयो क्या, त्यहाँ काइन्ड अफ एउटा हुन्छ नि साउथ इन्डियन टाइपको एक्सनदेखि लिएर होइन, कता कता त्यो फ्लेभर आएको हो कि तपाईँ त्यताबाट इन्फ्लुएन्स भएको हो कि? यो मेरो फ्लेभर हो होइन। वानमा पनि मेरै फ्लेभर थियो, किनकि म कसैलाई कपी गरेर चाहिँ त्यहाँबाट चाहिँ लाइक हुन्छ नि एउटा इन्सपायर भए भन्ने चाहिँ गर्दैन। म आफ्नो जे मनपर्छ मेरो आफ्नो स्टाइल बनाउन खोजिरहेको छु। अनि वानमा पनि मेरो धेरै कुराहरू मिस्टेक भएको थियो, त्यो कुराहरूलाई चाहिँ अब आफूलाई पनि मन परेको थिएन। मैले पहिला पनि मिडियाहरूमा भनेको थिएँ मलाई वान चाहिँ त्यो चित्त नबुझेको फिल्म हो, जसलाई चाहिँ फिल इन द ब्ल्याङ्क्स गर्नको लागि चाहिँ मैले 2 बनाएको हो होइन। अनि वानमा जुन कमजोरी भएको थियो त्यो कुराहरूलाई चाहिँ यसमा फिल इन द ब्ल्याङ्क्स गरेर चाहिँ 2 को लागि चाहिँ मैले अलमोस्ट 2 इयर्स जति नै हामी लोकेसनमा गएँ। अनि युरोपको कन्ट्री अब नेदरल्यान्ड, अनि फ्रान्स, बेल्जियम, अनि त्यसै गरी सिडनी, अनि नेपाल, अनि सबै ठाउँ गरेर 3 महिना जति सुटिङ गरेर एउटा बनाएको छौँ। जे होस् आजबाट देशभरि चलिरहेको छ, राम्रो प्रतिक्रिया आएको छ अहिलेसम्म चाहिँ होइन। अब बाँकी अब दर्शकहरूको माया मिल्यो भनेपछि जे होस् राम्रै हुनेछ। लपन छपन 2 हेर्न दर्शकहरू हलसम्म किन जाने त? एउटा चलचित्र भनेको नै मनोरञ्जन त हो नि। एटलिस्ट म पनि एउटा ह्याङ भइरहेको बेला कुनै फिल्म हेर्न जान्छु भनेपछि त्यहाँ गएर मलाई चाहिँ जे होस् एटलिस्ट 2 आवर्स रिलिफ हुनु पऱ्यो कि। अनि एज एन अडियन्सको हिसाबले पनि म यो फिल्म हेर्छु भनेपछि मलाई 2 आवर्स गएको थाहा हुँदैन। अनि त्यो चाहिँ दर्शकहरूले पाउनुहुनेछ, किनकि यसमा हरेक कुराहरू छ होइन। लाइक के चाहिन्छ हामीहरूलाई चाहिँ चाहिन्छ त्यो भन्नु पर्दैन होइन। त एभ्रिथिङ छ जुन कुराले चाहिँ हामीलाई ट्विस्ट एन्ड टर्न्स पनि दिन्छ, दिमाग पनि घुमाउनु पाउँछ, सोसियल मेसेजहरू पनि पाइन्छ, अनि लाइक कमेडीको हाँस्न पनि पाउनुहुन्छदेखि लिएर एभ्रिथिङ सबै चिजहरू भरेर मसला बनाएको छ मुभी चाहिँ। ओके, सो त्यही त ट्रेलर मात्रै हेर्दाखेरि मलाई पनि होइन जस्तो अब चाहिँ होइन आई थिङ्क आई हेभ टु गो एन्ड वाच दिस मुभी भन्ने खालको चाहिँ बनायो होइन। त्यो ट्रेलरले नि हुन त भन्छ नि मान्छेले चाहिँ त्यो ट्रेलरले पनि अट्र्याक्ट गर्छ किन हेर्न जाने भने, त्यो एकदमै अमेजिङ ट्रेलर तपाईँले बनाउनु भएको छ होइन। So again, I would like to ask Carolyn. So what kind of role like you have done in this movie? So is it okay like you can tell our audience that what kind of role you have in this movie? Yes, I have a very nice role because I'm giving information to the female lead part, and it's very critical information. Because of this information, there is going to happen a lot of action. So it's very interesting, and I cannot say too much, but I would say that they have to watch today. They have to watch today. Yeah. So when you yourself watched the whole movie, you must have watched, right? Yes. Okay. So did you find any like, oh my God, these things like I would have done more better? So you have realized some things like some of your own mistake, like how he said that in Lapan Chapan first, in one. So there are so many like mistakes I have done. So to fulfill that mistakes, like he planned to do Lapan Chapan too. Yes. Right. Yeah. So when you watched your movie, then have you realized that
means like I would have done better? I didn't feel like I made a mistake. I felt like I did a good job for what I got. Okay. But I always feel like improvement is always there. So I'm so excited to do more movies. Because of this movie, I'm like, okay, I'm ready for the next movies. I'm already starting now, so I'm so excited. And I don't feel like it's a mistake, but just improvement. Okay. Looking at your interest, Carolyn, that I have that kind of feeling that kind of positive, like vibes I'm getting that. More than I think, in Belgium, you will be working in Nepali film industry. You think so? I hope. The way you are like showing your interest, and because you are learning our language also, right? And you say that you love our Nepali food. Which food do you really like? I like momo man parcha, adaba tarkari man parcha. Why always people love momo? Why? I don't know. It's nice with the. I like spicy food, so with the spicy sauce, it's really nice. Yeah. So like, if you say something to our audience in Nepali, so what would you like to say to your audience? To the audience, namaste. I would like to say malai kushi lagyo to be in your beautiful country. I would say you have an amazing culture. You have amazing weather, amazing people. Yes, I would say please come. What about today's movie? Today's movie. Please come to the movie. I would say. No, can you say in Nepali? About today's movie. Yeah. So you can ask your audience to please come and visit, and just you watch movie and give me a feedback. Can you say in Nepali or no? I have to think about it a little bit. So you think till that time I'll ask something to Mukunda. I will think. Okay. So Nepali जुन अहिले तपाईको यो लपन छप्पन 2 मा, she will think that till that time, okay? So I'm giving her time. So then you can say in Nepali to our Nepali audience, because they will love to listen in your Nepali language, right? Okay, यो लपन छप्पन 2 मा एकदमै दिग्गज कलाकारहरु हैन, जस्तो अब शिव श्रेष्ठजी हुनुहुन्छ, त्यसैगरी हाम्रो सौगात मल्लजीहरु हुनुहुन्छ हैन। शिव श्रेष्ठजीले त भन्नुभयो कि मेरो 40 वर्षको करियरमा चाहिँ लपन छप्पन 2 मा जुन किसिमको रोल मैले पाएँ, द्याट वाज रियली अमेजिङ। एकदमै फरक धारको मैले गर्न पाएँ भन्नुभएको छ। कस्तो खालको फरक रोल तपाईले दिनुभयो कि उहाँले यति धेरै चाहिँ अप्रिशिएट गर्नुभएको छ। फरक नै छ, एउटा बिजनेसम्यानको क्यारेक्टर हो उहाँको चाहिँ हैन। त्यो भन्दा बढी त के भन्नु अहिले अब चलचित्रमा हेर्नै परिहाल्यो हैन। So businessman त उहाँले अरुमा त गर्नु भएको छ नि त, अरु चलचित्रमा। Why he said कि it's a very different कि उहाँको एन्टायर 40 इयर्स को करियरमा चाहिँ यो एकदमै डिफरेन्ट छ। बिजनेसम्यान अनि त्यहीमाथि सौगात मल्लको ड्याडको क्यारेक्टर भएर पनि एजन ड्याडको क्यारेक्टर गर्नु भएको छ। त्यसको लागि चाहिँ अलि डिफरेन्ट नै, उहाँको लागि त ड्याडको क्यारेक्टरको त डिफरेन्ट नै हो नि त, त्यसले गर्दाखेरि पनि। उहाँको आफ्नै छोरा शक्ति श्रेष्ठजी पनि त हजुरले खेलाउनु भएको छ यो मुभीमा हैन। अब रियल बुवा छोरालाई चाहिँ रियल बुवा छोरा नबनाएर हैन, सौगातजीको चाहिँ बुवा बनाउनु भएको छ हैन। सो बुवा छोरालाई एउटै सेटमा एउटै भनौँ न टिममा काम गराउँदाखेरि चाहिँ कतिको सहज, कतिको गाह्रो, के कस्तो रेस्पोन्स तपाईले पाउनुभयो, मतलब तपाईको एक्सपिरियन्समा? दुवैजनाको स्क्रिन शेयरिङ चाहिँ छैन, बुवा छोराको चाहिँ शक्तिजीको र शिवदाईको चाहिँ छैन स्क्रिन शेयरिङ। त शिवदाईको पार्ट नेपालमा सुट गरेको थिएँ मैले, अनि शक्तिजीको सिडनीमा गरेको थिएँ। तर एज एन कम्फर्टेबलको हिसाबमा चाहिँ शिवदाईसँग मेरो लाइफको फर्स्ट टाइम हो मैले उहाँसँग काम गरेको चाहिँ हैन, एज एन रिलेसनमा एकदम पर्फेक्ट हैन। उहाँले भन्नै पर्दैन, दाइको तारिफ गर्नु पर्दैन। अब त्यहीमाथि शक्तिजीलाई मैले शक्तिजीको त्योभन्दा अगाडिको काम त हेरेको थिएन, त्यही पनि अब अनि उहाँलाई चाहिँ मैले सिडनीमा भेटेँ, अनि सिडनीमा भेटिसकेपछि यो क्यारेक्टरहरू छ मेरो, यो टाइपको क्यारेक्टर छ भनेर उहाँसँग मलाई 2 दिनको टाइम दिनुहोस् भन्नुभयो उहाँले। 2 दिनपछि उहाँ आउँदाखेरि ठ्याक्कै अब जस एउटा ब्लड कनेक्टिङ हुन्छ नि, त्यो कुराहरू चाहिँ पाएँ। शक्तिजी पनि पर्फेक्ट एकदमै। अबको जोस यो मुभीमा उहाँले धेरै राम्रो गर्नुभएको छ, आशा छ उहाँले चाहिँ दर्शकहरूले एकदमै मन पराउनुहुन्छ। म खुसी छु उहाँको कामप्रति एकदमै। यो चलचित्रमा जुन छ नि, जस्तो तपाईले हाम्रो नर्मली व्हेन वी गो टु अब्रोड केही सेलेक्टेड टिमलाई मात्र लिएर जान्छ, तर तपाईले चाहिँ अलिकति धेरै नै टिम लिएर चाहिँ हैन, एउटा जम्बो टोली नै लिएर तपाई जानु भएको छ। यो गर्दाखेरि चाहिँ कतिको भनौँ न खर्च त पक्कै पनि, अब टिम धेरै गइसकेको छ। यसमा ट्राभलिङमा मात्रै 1 करोड गएको छ हाम्रो। ट्राभलिङमा मात्रै मान्छे 1 करोडमा त मुभी भन्छ हैन, ट्राभलिङमा मात्रै 1 करोड गएको छ। सो व्हाई डिड यु स्पेन्ड सो मच अफ मनी? हुन्छ नि तपाईलाई यति कन्फिडेन्स छ कि मैले यो करोडौं त ट्राभलिङमा मात्रै। कस्तो हुन्छ भने बिजनेस हो नि, एउटा लस एन्ड प्रॉफिट हुन्छ हैन। प्रॉफिट हुन्छ भनेर मात्रै हुँदैन हैन। के हुन्छ भनेपछि मेरो पोइन्ट अफ भ्यूमा चाहिँ
कुनै चिजलाई मेटेरियललाई हैन बनाउँदाखेरि चाहिँ खर्च लाग्छ खर्च गर्नुपर्छ त्यसको लागि मार्केट घुम्नु पर्यो आज नेपाली मार्केट नेपाली इन्डस्ट्री छ भनेर युरोपको क्रू मेम्बरलाई पनि थाहा छ अस्ट्रेलियाको क्रू मेम्बरलाई पनि थाहा छ अब यसै गरी अझै मलाई अब अहिले त 4 वटा कन्ट्रीमा गरे अब नेक्स्ट मुभी म 40 वटा कन्ट्रीमा गर्छु हैन अब बढ्दै जाने किनकि अब मैले नेपाली इन्डस्ट्रीलाई चाहिँ हामी नेपालको मात्रै नभएर नेपाली इन्डस्ट्रीलाई वर्ल्ड वाइड लगाउने सोचिरहेको छु हैन किन भनेपछि हामी अहिले साउथ मुभी हेर्छौँ तमिल हेर्छौँ कोरियन हेर्छौँ इन्डियन हेर्छौँ बलिउड हेर्छौँ हैन उनीहरूले चाहिँ हाम्रो मुभी किन नहेर्ने त हैन त्यो लेभलको बनाउनको लागि त रिस्क त लिनु पर्यो नि त कहिले लिने त रिस्क हैन अब त्यो रिस्क लिनुको लागि नै यो लपनछपन 2 बनाएको यो रिस्क हो एउटा हैन यत्रो ठुलो लगानीमा अब 4 करोड लागेको छ सबै गर्दाखेरि 5 अराउन्ड नै आउँछ होला लगानी उठाउँछ भन्ने ग्यारेन्टी त छैन त्यही त म भन्दैछु त्यसमाथि यो कोभिडले हामीलाई 2 वर्ष यत्रो तनाव दिएको छ हैन अब हामीले गरेको मेहनत मैले गरेको चिजहरुमा चाहिँ मलाई पनि एकदम ढुक्क छु म राम्रो मुभी बनेको छ एउटा फरक धार भन्छन् के फरक धार भन्नु फरक धार भन्दा पनि एउटा जेस मेरो धार चाहिँ मैले दिएको छु मुभीमा हैन त्यो त हुन त हरेक डाइरेक्टर हरेक कलाकार आफ्नो जनता हुन्छ हैन मेरो जनता पनि त्यही टाइपको छ अब यसपछि मैले अस्ति पनि एनाउन्स भएको थियो X9 हैन X9 गरिरहेको छु अब त्यसमा झन् यो भन्दा ठुलो जम्बो टोली छ जसमा झन् अनमोल त्यो सुनिरहेछ सबैलाई अब अहिले तपाईले फिजिकल वर्कदेखि लिएर पुष्पदेखि लिएर बलिउडको एक्टरहरुदेखि लिएर सबै छ त्यसमा पनि जति ठुलो जम्बो टोली भयो उति मजा आउँछ मलाई काम गर्न भनेपछि भनु न मुकुन्द भट्टजीलाई चाहिँ हामीले कसरी अब लिदा हुन्छ भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति एउटा डिफरेन्ट ट्रेन लिएर आउने डाइरेक्टरको रूपमा चाहिँ हामी लिन सक्छौं त्यो त मैले बनाउने हैन त्यो त अब जुन किसिमको काम तपाईले गरिरहनु भएको छ मैले गर्न खोजिरहेको खासमा चाहिँ के हो भनेपछि ट्राई गरेर हो कि मैले चाहिँ इन्टरनेशनल मार्केटसम्म पुग्नको लागि चाहिँ ट्राई गरिरहेको मैले जस्तो यसलाई पनि लपनछपन 2 लाई पनि हामीले लाइक तमिल तेलुगु डिजिटल राइटमा हिन्दीमा डब गरिरहेका छौं हैन डिजिटल कुरा के भइसकेको छ अनि त्यसै गरी हामी चाइनामा रिलिज गरिरहेका छौं यसलाई थिएटिकल रिलिज गरिरहेका छौं पहिलो नेपाली मुभी हुन्छ होला जुन थिएटिकल रिलिज भइरहेछ त्यो प्रोसेसिङमै छौं हामी हैन अनि लास्ट टाइम पनि मैले अलरेडी नै भनिसकेको थिएँ सबै कुराहरु अब मेन के छ भनेपछि चलचित्र लाइक मन पराउनु हुन्छ या पर्दैन भन्ने कुराहरुमा चाहिँ मेन तपाईले मेहनत तपाईको तर्फबाट गर्नु भएको छ अब दर्शक हामीले सके राम्रो गरे सबै चीजहरु अब टेस्ट कुनै चीज नयाँ टेस्ट आउँदाखेरि मन पर्ने पर्छ मन पनि पर्न सक्दैन दुईटै कुराहरुमा छ हैन त्यसैले म ताली अनि गाली दुईटैको लागि चाहिँ रेडी छु म दुईटै पाउन तपाईको डमोटोले त मैले यहाँ अहिले आउँदाखेरि भने एउटा इन्टरभ्यूको लागि आउँदाखेरि तपाईको टिम वर्क कतिको रहेछ भन्ने कुरा त आई हेभ अलरेडी सीन हैन भन्छ एउटा इन्टरभ्यूको लागि त तपाईहरु एउटा टिममा यति राम्रो भनौं न बन्डिङ तपाईहरुकोमा देख्यो भने डेफिनेटली कुनै पनि काम सफल हुनको लागि एउटा टिम वर्क नै चाहिन्छ हैन अब यत्रो 4-5 करोड इन्भेस्ट गरेर नेपाली मुभी बनाउँदै गर्दाखेरि चल्छ डेफिनेटली अब हामी त्यतातिर नजाऊ चल्दैन भन्ने इफ इन केस हैन यो चलचित्रले आफूले गरेको लगानी उठाएन भने मुकुन्द भट्टले फेरि पनि अर्को नेपाली फिल्म बनाउने हिम्मत राख्छ कि राख्दैन फेरि अझै 8 करोड बनाउँछु फेरि छोड्ने हैन प्रयास चाहिँ भने पछाडी लस होस् जेसुकै होस् तपाई एउटा मैदानमा उत्रिसक्नु भएको छ वाउ ग्रेट अमेजिङ किन भनेपछि अब मेरो टार्गेट भनेको नेटफ्लिक्समा जाने हो हैन जसलाई त्यही टार्गेटमा काम गरिरहेको छु मैले अब नेक्स्ट प्रोसेस चाहिँ एकचोटी हामी त्यो ठाउँमा पुगिसक्यो भनेपछि त पछाडी फर्किनु पर्दैन पुरै इन्डस्ट्री नै त्यहाँ जान्छ त्यसपछि निर्माताहरू पनि लगानी गर्न डराउँदैनन् अहिले त डराउँछ नि मान्छेहरू यो कोभिडको टाइममा त्यहीमाथि 8-10 करोड भएपछि त उस्तै होप्लेस हुन्छन् 1 करोड भन्नु त 1 करोड लगानी गर्न त डराइरहेका हुन्छन् मान्छेहरूले 50 लाख 60 लाखको फिल्म बनाउन डराइरहेका छन् र अहिले हेर्दाखेरि जुन अहिले मेरो वर्कसपमा मात्रै त्यति सिद्धिन्छ मैले त्यो जानजानी खर्च गरिरह हैन कि एक्सपिरियन्स किनकि प्रोफेसनली फिल्म मेकिङ एउटा फिल्म मेकिङ भन्छ नि जसलाई त्यो एउटा डिजाइनिङबाट गर्नुपर्ने हुन्छ प्रीमा काम गर्नुपर्छ पोस्टमा गर्नुपर्ने हुन्छ सुटको ड्युरेसनमा काम गर्नुपर्ने हुन्छ जसको लागि प्रीमा लाइक स्क्रिप्टमै 2 वर्ष लाग्छ हैन म जस्तो मेरो नेक्स्ट मुभीको X9 को स्क्रिप्टको लागि म 2 इयर्स देखि काम गरिरहेको थिएँ हैन स्क्रिप्टमा टाइम लाग्छ मलाई अब त्यसै गरी अब नेक्स्ट मुभी अब म तुरुन्तै कुनै मुभी अहिले आयो भने पनि यति गर्न सक्दैन म चाहिँ अलि अप्ठ्यारो लाग्छ मलाई सो ओके अब तपाईले जुन भनिरहनु भएको छ नेक्स्ट मुभी तपाई X9 अनि मैले यही कुरामा गर्दाखेरि मसँग लपनछपन 2 को टेलर आइसकेपछि मलाई धेरै फिल्मको अफर आयो हैन अनि मैले चाहेपछि वर्षमा 3-4 वटा फिल्म पनि अहिले पनि गर्न सक्छु मलाई 1 करोड 1.5 करोड फिल्म गर्न के गाह्रो छैन त्यतिखेर पनि गर्न सक्छु तर म के सोच्छु भने त्यो फिल्म गरेर निर्मातालाई डुबाएर के काम त त्यो त स्योर डुब्छ त्यसमा मैले भनेको कन्टेन्ट त आउँदैन अनि त्यो नर्मली फिल्म एउटा जुन त्यसमा बनिरहेको चीज छ जुन अहिले चलिरहेको छ सेम चीज बनाएर के फाइदा त हैन सो दैट्स व्हाई यु टेक अ टाइम हैन एउटा टाइम लिएर के चीज नयाँ गरौँ न त एक्सपेरिमेन्ट हो हैन पास पनि हुन सक्छ फेल पनि हुन सक्छ तर गरौँ न त भन्ने सोच हो मेरो सो नयाँ जुन चलचित्र तपाई गर्दै हुनुहुन्छ X9 चाहिँ कस्तो टाइपको मुभी चाहिँ तपाईले मतलब बिकज दैट इज आल्सो योर प्रोजेक्ट बिगेस्ट एक्सन थ्रिलर भनेर नै फ्रम नेपाल भनेर नै च्यालेन्ज
गरेर सुरक्षको लागि चाहिँ अब नेटफ्लिक्समै रिलिज हुन्छ त्यो चाहिँ पहिला पनि भनिसकेको छु होइन त्यसकै प्रोसेसमा छु हामीले यत्रो 5-6 महिना त आर्टिस्टहरूसँग उसो पनि गरेँ त्यसपछि यो रिलिज अर्पण 2 आयो अर्पण 2लाई मैले किनकि भोलिको दिनमा X9 रिलिज भइरहेको छ भनेपछि मैले अर्को फिल्म सुटिङमा त जाँदैन त्यसैले गर्दा अर्पण 2 को रिलिजको लागि चाहिँ फेरि 2 महिनामा यता खटिए मेरो लागि त फर्स्ट प्रायोरिटी यो हो नि त अहिलेको लागि त तपाईले यो प्रायोरिटी दिइरहँदाखेरि उता कलाकारहरु आफ्नो तरिका एउटा तयारी त गरिरहनु भएको छ नि सो द्याट्स अ ग्रेट म्यानेजमेन्ट के तपाईको जुन किसिमको एउटा म्यानेजमेन्ट गरिरहनु भएको छ हैन जुन वर्कसप उहाँले गरिरहनु भएको छ त्यो उहाँहरुको आफ्नो तरिकाबाट चलिरहेछ त्यो म्यानेजमेन्ट चाहिँ इट्स रियली अमेजिङ के जुन वेबाट तपाई गरिरहनु भएको छ हैन सो अब X9 मा अब कुरा गरौँ बिकज द्याट्स योर प्रोजेक्ट अल्सो हैन बिकज एभ्रीवन इज सो एक्साइटेड के अहिले अब अनमोल देखि लिएर पुष्प खड्का देखि लिएर सौगात मल्ल देखि लिएर जति पनि हस्तीहरु हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको X9 मा पनि हामी देख्न सक्छौं त्यहाँ चाहिँ अब हाम्रो भनौं न निकै नै दर्शकले रुचाउनु भएका कलाकार सुनिल सेठी हाम्रो बलिउड एक्टर उहाँसँग त मैले गएर 3 आवर्स भेटेर कन्फर्म नै गरेर आएको हैन ओके उहाँ इज रेडी अब आधा घण्टा टाइम दिनुभएको थियो उहाँले जब मैले पिच गर्न सुरु गरेँ त्यसपछि उहाँले टाइम बितेकै थाहा भएन उहाँको सुट आएर सुटलाई रोक्नु भयो उहाँले म्यानेजरलाई होइन सुन्छु भन्नुभयो त्यसपछि लास्ट एट द एन्ड मैले पनि यतिकै नर्मली भने हाम्रो फिल्म भनेको 3-4 करोडमा बन्छ धेरै ठुलो बजेट भने पनि 3-4 करोडमा बन्छ तर मैले पनि ट्राई गरेर हो हैन अब तपाईले एकदम ठुलो एमाउन्ट भनेर हामी त्यो एमाउन्ट त दिन सक्दैनौ सो कतिको रोल हुन्छ उहाँको चाहिँ जस्तो अब तपाईले एकदमै एन्टायर मुभीमा त सुनिल सेठीलाई तपाई उहाँको थ्रुआउट रोल छ नि 12 डेज त हामीले सुट टाइम मात्रै मागेको छु उहाँसँग त्यो पनि टाइट शेड्युल एकदमै बम्बे गएर गर्नुहुन्छ कि नेपालमै बोलाउनुहुन्छ उहाँलाई नेपालमै आउनुहुन्छ नेपालमै आउनुहुन्छ ओके सो धेरै नयाँ नयाँ एक्सपेरिमेन्ट गरिरहनु भएको छ सो मुकुन्द जी अब एकैछिन आई थिंक Carolyn she must have thought like you know what to say to your audience in Nepali so are you ready now I give you enough time right? I have a short sentence short sentence okay so what would you like to say to our Nepali audience के भन्न चाहनुहुन्छ I would like to say हामी support गरिनु होला please कृपया आउनुस् सिनेमा हेर्दिनुस् आज to support LC2 movie. Lapan 2. Thank you so much. It's very short and sweet. It's very short. Alright, दर्शकवृन्द एकदम भर्खरैमा त जनता टेलिभिजन अन गर्दै हुनुहुन्छ या रेडियो जनता 89.1 मेगाहर्ज ट्युन इन गर्दै हुनुहुन्छ भने यहाँ अहिले कार्यक्रम Hi5 हेर्दै अनि सुन्दै हुनुहुन्छ र साथमा आज हामीसँग हुनुहुन्छ बेल्जियममा उहाँले आफ्नो करियर चाहिँ बनाइरहनु भएको छ बट शी इज अ डच नागरिक हैन हाम्रो Carolyn Collinda र हामीहरुको माझमा हुनुहुन्छ लपन 56 1 लपन 56 2 का डाइरेक्टर मुकुन्दा भट्टज्यू उहाँहरुसँगको कुराकानी हामी तपाईहरुको माझमा प्रस्तुत गरिरहेका छौं र आजको कार्यक्रम यदि 20 देखि हेर्दै हुनुहुन्छ भने यसको रिटेलिकास्ट भोलि बिहान 4 बजे नेपाली समय अनुसार हुन्छ भने हाम्रो अफिशियल फेसबुक पेज जनता टेलिभिजन एसडी र हाम्रो युट्युब च्यानलमा भने तपाईहरुले आजको हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्ममा हेर्न सक्नुहुनेछ Well, okay, Carolyn. Yes. You have to think, right? If I ask you in Nepali, so you have to think. Okay, so in Nepal, so you will be staying only for 2 weeks, right? For 2 weeks, yes. So what is your schedule? So I'm going to promote a release today of Lapan Chapantu. We're going to go around town to go to the cinema halls for promotion of the movie. Okay. And after these days, I'm going to Pokhara a couple of days. Going to Chitwan a couple of days. For movie promotion? No, for vacations. Holidays. Vacation. Yeah, it's your vacation also, right? And I come back to Kathmandu and then I go back to Belgium. Okay. So after you go back to Belgium, so when are you planning to come back again? Very soon, very soon. Because I'm doing another project, so it depends when they want me to come back. Okay. So yeah, very soon I will come back. Okay. For sure. So you've been like working in Belgium as a model also, professional model. Yes. And you have your own like that one event company also. Yes. Right. So how do you handle everything? Like you're working in movie also, you are working in short movies, you are doing modeling also. Yes. And you have your own personal life also, right? Yes. So how do you manage this your schedule?
I think it's trusting a lot of people and giving management to someone else. I think that's the best, because then you don't have to be in the same location, but you can give the work to someone else, and they can tell you and can call you like this is happening. So I don't have to be physically there. So I have different companies. I have my production company. I have a cocktail bar in Antwerp. Yes. And then I have my Miss Grand Belgium and Top Model of Belgium. So I have different managers who are in the different locations, and they give me every time, they give me calls every day, how it's going. So you do every year, like this event? You do every year? Yes. So it's been how long you are doing this event? It's been 1 year. The first year I did last year, so this will be the second year. So to be an actress, so is that your childhood, like, I mean, dream, or just when you grew up and then that time only you decide, okay, I have to work in this industry? No, I always wanted to do it. From your childhood? Yes, from childhood I wanted to do it, but there are just other things on my path. But then I thought about it. I always dreamt of becoming an actress, and now it's happening. So dreams come true. Dreams comes true. Yes. Okay, so to make your dreams come true, so how much effort you must have given to your life? So many of sacrifices you must have done, right? Yes. So you working in this industry, so what about your parents, your families? Are they supportive in your work or no? Yes, they're supportive. My mother is very supportive. She's like she's asking me how it's going in Nepal. She's asking me for pictures. She wants to see everything. I think she's watching this also because she has a cable from Nepali television in Belgium and Netherlands, so she will watch this show as well. Okay. So they're very supportive. I think the rest of my family is not into the film industry. You are the only one. I'm the only one. So that makes it for me sometimes that I feel different than my family. But they're very supportive of me, and they're very proud that I'm the only one who can. Okay. So how many brothers and sisters do you have in your I have a lot. I have eight brothers and sisters. Oh my God, seriously? Eight brothers and sisters? Yes. Oh, okay. Yes. And they are not, they are not at all in movie industry? No one. You are the only one? I'm the only one. They're all like, in other industries. Yeah. Okay, Mukundaji, again, I'd like to ask something. Yeah. अब बलिउड अभिनेतालाई पनि ल्याउँदै हुनुहुन्छ सुनिल सेट्टीजीलाई. अब हाम्रो क्यारोलिन इज अल्सो हियर हैन. अब नेक्स्ट कुन कन्ट्रीको चाहिँ भनौँ न एक्टर या एक्ट्रेस ल्याउने तपाईँको विचार छ? Because you like to do experiment हैन. अनि जुन एक्सपेरिमेन्ट गरिरहनु भएको छ त्यसको राम्रो रेस्पोन्स पनि पाइरहनु भएको छ. अब नेदरल्यान्डको नै आइसक्नु भएको छ, अब बलिउडबाट पनि आउनुहुन्छ, नेपालको त अब डेफिनेटली सबै भनौँ न तपाईँले मिलाइरहनु भएको छ सबै चाजो पाजोहरू. सो अब कुन कन्ट्रीको चाहिँ दिमागमा होला नि, अब चाहिँ यो कन्ट्रीको हलिउडबाट आइरहेछ त एक्सप्लेनमा. ओके भने पछाडि सबै मलाई कस्तो खुसी लागिरहेछ. यु आर सो यङ हैन, यति यङ एजमा पनि भनौँ न केही गर्छु, त्यो भोलि गएर मतलब भनौँ न फेलै भयो अथवा मेरो मुभीले पैसा कमाएन भने पनि म चाहिँ हिम्मत हार्दिनँ. आई विल मेक अनदर वान हैन, म अझ बेस्ट दिने कोसिस गर्छु भने त्यो हिम्मत चाहिँ कहाँबाट आउँछ? त्यो करेज हुन्छ नि मान्छेलाई के. यो हिम्मत नै कहाँबाट आउँछ थाहा छैन, तर आउँछ. यु हेभ द्याट काइन्ड अफ सपोर्टिभ टिमको कारणले आउँछ कि होइन म एक्लै गर्छु भनेर त सकिन्न नि त कुनै पनि काम. होइन, म कस्तो छ भनेपछि जोड्दै जान्छु कि सबै चिजहरूले चाहिँ होइन. लाइक प्रोड्युसरहरूले मलाई ट्रस्ट गरिदिनुहुन्छ. मेन कुरा त्यो एकदम उहाँलाई चाहिँ म थ्याङ्क्स नै दिन चाहन्छु, किनभने यत्रो लगानी गर्न मलाई लगानी गर्ने हो नि त उहाँहरूले चाहिँ. मेरो थटलाई, मेरो थिङ्किङलाई, मेरो सोचलाई लगानी गरिदिनुहुन्छ उहाँहरूले होइन. मेनली प्रोड्युसर नै हो, फाइनेन्सियलहरू हो. अनि मसँग चाहिँ मनलाई गड गिफ्टेड नै हो एउटा टाइपको. के छ भनेपछि म प्रोजेक्ट डिजाइन गर्छु अनि देन कुरा गर्छु, देन अगाडि बढ्छु कि. म पहिला नै सबै कुराहरू आएको प्रोड्युसरहरूसँग त म कामै गर्दैन. जुन आउँछन् गरौँ न यसरी भन्दाखेरि चाहिँ के कुराहरू चित्त पनि बुझ्दैन होइन. कतिपय ठाउँमा पैसा पनि फिर्ता गरिदिएको छु मैले, काम गर्दा बिचमै नहुने जस्तो भएपछि होइन. अनि प्रोजेक्टमा अब जाने भन्दाखेरि प्रोजेक्ट सुटिङ 10-15 दिन अगाडि नै नगएको प्रोजेक्टहरू पनि छ मेरो. आफूलाई चित्त बुझ्दैन, भोलि दिनमा गएर यो चल खै कि आफूलाई त मन पर्दैन, अब के दर्शकलाई मन पर्छ भन्ने टाइपको फिल हुन्छ होइन. त्यो भएपछि त्यस्तो काम गरेर फाइदा पनि छैन. अनि एटलिस्ट मलाई लोपन दुई चाहिँ आफू चाहिँ मन परेको छ. मलाई पनि कन्फिडेन्ट भयो जुन वेबाट तपाईँ डिल गर्नुहुन्छ हामीसँग कुरा गर्दाखेरि. जुन कन्फिडेन्ट मान्छेले हेर्ने भने कि त्यो कन्फिडेन्ट त हुने होइन. हजुर, तपाईँले भन्नुभयो नि नचल्यो भने नि इट्स फाइन नि त.
म त्यो रिस्क लिनको लागि तयार छु त्योभन्दा अझ राम्रो अनि मैले राम्रो प्रयास गरेको हो म आफ्नो त कामप्रति त मैले त राम्रो काम गरेको हो नि त हैन त्यही त मैले हरेकलाई आफ्नो बच्चा राम्रै लाग्छ के हैन त्यो मुभी भनेको मुकुन्दजीको लागि त्यो एउटा बच्चा हो तपाईले जतिवटा बच्चा बनाउनुहुन्छ जन्माउनुहुन्छ त्यो त हरेकको लागि प्यारो हुन्छ नि त चाहे राम्रो होस् नराम्रो होस् हैन तर कुनै बच्चा प्यारो हुँदैन कुनै पनि बुवा आमालाई सोध्नुस् हैन उनीहरुलाई कुनै हुँदैन कुनै बच्चाको मन पनि पर्दैन के जन्मायो जस्तो लाग्छ नि त हो र तर प्राय जन्माइसके पछाडि बुवा आमाले बच्चाहरू चाहिँ यो नराम्रो म यसलाई हेला गर्छु भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन हैन तर मैले जुन किसिमको त्यो तपाईमा मेबी अब हैन मलाई पनि अहिले तपाईले जुन हिसाबबाट कन्भिन्स गर्नुभयो नि सायद तपाईका प्रोड्युसरहरूले पनि तपाईको त्यो हिम्मत तपाईको जुन त्यो एउटा जुनून हुन्छ नि काम गर्ने त्यो भएर पनि होला सो नेपाली दर्शकहरूले अरु पनि त थुप्रै हिट हाम्रा डाइरेक्टरहरू हुनुहुन्छ जसले राम्रो राम्रो मुभीहरू दिनुभएको छ किन नेपाली दर्शकहरूले अथवा भोलि गएर विदेशीहरूले पनि मुकुन्द भट्टकै चलचित्र हेर्नुपर्ने कारण चाहिँ के छ के त्यस्तो चिज छ जुन कुराले गर्दाखेरि चाहिँ मुकुन्द भट्टको चलचित्र चाहिँ हेर्नै पर्छ भनेर मान्छेलाई चाहिँ एउटा हुन्छ नि त्यो बाध्यात्मक स्थिति नै आउँछ नि त हैन म चाहिँ जानै पर्छ हैन मुकुन्दले बनाएको मुभी भने चाहिँ हेर्नै पर्छ केही न केही त हुन्छ भन्ने त हुन्छ नि के चाहिँ चिज छ के त्यस्तो तपाईमा चाहिँ स्टाइलिस्ट केमा स्टाइलिश छ प्रेजेन्टेसन मेन प्रब्लम नै हाम्रो नेपाली सिनेमाको त्यही त हो नि प्रेजेन्टेसन एउटा स्क्रिप्ट अनुसारले भिजुअलमा उत्रिदैन हैन म त्यसमा चाहिँ बढी फोकस गर्छु म भन्छु मेकिङ बाकी कुराहरुमा कस्टमाइज गर्नुस् घटाउनुस् का घटाउनुस् तर देखिने चीजमा चाहिँ खर्च गर्नुस् त्यहाँ खर्च गर्नु हुँदैन भने चाहिँ म पनि काम गर्दैन भन्छु के सिधै नै सो तपाईको डिमान्ड के हुन्छ प्रोड्युसरहरुसँग कि जब कुनै चलचित्र तपाई गर्दै हुनुहुन्छ कुनै प्रोजेक्ट गर्दै हुनुहुन्छ नि व्हाट वाज योर फर्स्ट डिमान्ड के त्यही नै हो स्क्रिप्ट सुनाउँछु मन पर्यो हैन अब स्क्रिप्टमा एउटा चीज पनि त्यो जुन लेखेको छ कम्प्रोमाइज हुनु भएन बाकी तपाईहरु जे गर्नुस् टेन्सन भएन हामीले खाना नदिए पनि हुन्छ नुन र भात खुवाउनुस् टेन्सन छैन हामी काम गर्छौं हैन मलाई 10 जना एसिस्टेन्ट पनि चाहिदैन म एक्लै काम गर्ने मान्छे हो हैन म धेरै एडी पनि राख्दैन वन मैन आर्मी टाइपकै काम गर्छु हैन आफूमा विश्वास बढी गर्छु हैन अनि खटिन्छु पनि एभ्रीथिङ हैन तर त्यो देखिने चीजहरुमा चाहिँ कम्प्रोमाइज हुनुहुन्न भन्ने कुरा हो मेरो चाहिँ मेन त्यो भएन भनेपछि अनि सिनेमा हो नि एउटा सिनेमा भनेपछि कम्प्रोमाइज भयो भने चाहिँ के सिनेमा हो त किन भन्नु त्यो पनि सही भनेपछि कम्प्रोमाइजको लागि त मुभी बनाउने हैन नि त त्यो अरु बिजनेस गरे भइहाल्यो नि हैन मुभी मिन्स मुभी त पर्फेक्ट वेबाट जानु पर्यो कसरी स्टार्टिङ हुन्छ कसरी प्री हुन्छ कसरी पोस्ट हुन्छ कसरी सुटिङ हुन्छ कसरी रिलिज गर्ने सबै कुराहरु चाहिँ एउटा वेबाट जानुपर्छ हैन त्यो एउटा प्रोफेसनल लाइन हो नि त हाम्रो यो एउटा बैंकरमा जब गर्ने मान्छेहरु आउँछ बिहान 5 बजे 10 बजे आउँछ साँझ 5 बजे जान्छ एउटा आफ्नो रेगुलर उसको हुन्छ भनेपछि यो पनि हाम्रो सिस्टममा जानु पर्यो भन्ने कुरा हो के सिस्टममा छैन अझै पनि सो सिस्टममा ल्याउनु के गर्नु पर्ला नेपाली चलचित्रलाई अब आउँदैछ सिस्टम है ओके सिस्टममा ल्याउनलाई मेन भनेको नि खर्च हो अनि प्रीमै मेरो 40-50 लाख रुपैयाँ लाग्छ भनेपछि डराइहाल्छ नि पहिला नै त्यो मिन्स उनीहरुको सोचमा के हुन्छ भनेपछि कति यसले खान्छ के पैसा भन्ने टाइपको सोच पनि आउँछ हैन अनि त्यसैले चाहिँ कतिपय निर्माताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि इन्भेस्ट गर्नुभन्दा अगाडि फिल्म मेकिङ पढेर आउनुस् बरु प्रोड्युसरले पनि त पढ्न मिल्छ नि त हैन अनि प्रोड्युसरले यदि पर्फेक्ट बुझेको छ फिल्म मेकिङ बुझेर पढेर इन्भेस्ट गर्न आउँछ भनेपछि उले डाइरेक्सनलाई राइटरलाई क्वेशन्स पनि गर्न सक्दैन के उले चाहिँ उले सोचिरहेको चीजहरु उले ठ्याक ठ्याक बुझ्छ यहाँ खर्च लाग्छ अब नयाँ मान्छे आएको हुन्छ अब कन्भिन्स गरेर ल्याएर आयो ल तँलाई निर्मातामा ल्याइदिन्छु यताउता भन्यो त्यो कन्भिन्सै गर्नमा जान्छ फिल्म सकिन्जेलसम्म त्यो एउटा हेडेक पनि भइरा हुन्छ के किनकि उले के पनि बुझ्दैन नि त यो इन्भेस्ट किन यहाँ पैसा भइराछ भनेपछि किन खर्च गरिरहेको हो यो मुर्गा बनाइरहेको हो कि के गरिरहेको हो अनि यसले आफू खाइरहेको हो कि पैसा यहाँ 2 लाख रुपैयाँ लाग्यो भनेपछि त्यो किन लाग्यो सिम्पली क्वेशन्सहरु त्यो बढ्दै जान्छ के मेरो एक्सपेरिमेन्ट यो छ नि त यसमा चाहिँ सल्लाह सम्बन्ध 2 मा 14 जना प्रोड्युसर हुन्छ 14 जना अनि 14 जनालाई कन्भिन्स गरेको हो नि त मैले त्यही एउटाले भन्दा एउटा फेरि नमान्ने होला हैन त्यो त हुन्छ नि त 14 जनाको त डिफरेन्ट 14 जनाले नै साथ दिनुभयो मलाई चाहिँ हैन मैले भन्न खोजेको चाहिँ 14 जनालाई कन्भिन्स गराउनु इट्स नट अ जोक के अब कस्तो भयो सुटिङ बढ्दै गयो पैसा चाहिदै गयो थपिदै गयो सबै कन्भिन्स आउँदै गए हैन त्यो गर्दा अहिले कस्तो छ त उहाँहरुको रेस्पोन्स कि अब जुन हिसाबको उहाँहरु सबैजना खुसी नै हुनुहुन्छ लगानी गर्नु भएको छ उहाँहरुले चाहिँ एउटा मुभी पनि हेर्नुभयो हिजो फिल्महरु भएको थियो सबैले मन पराउनु भयो जस एटलिस्ट मैले गरेको काम उनीहरुले लगानी गर्नु भएको चीज हामीले लगानी उठे पनि नउठे पनि हामीले एउटा राम्रो मुभीमा चाहिँ लगानी गरेको रहेछु हामीले चाहिँ त्यसमा चाहिँ ढुक्क छौं भनेर चाहिँ सेटिस्फाइड हुनुहुन्छ सो एउटा कुरा भनाइ के छ भने मुकुन्द भट्ट भन्ने बित्तिकै चाहिँ अलिकति एक्सन अलिकति थ्रिलर टाइपको मुभी मात्रै बनाउने किन तपाईले लभ स्टोरी मुभीहरु चाहिँ त्यता किन त्यो जनै भएन तपाईको म सक्दैन लभ स्टोरी गर्न चाहिँ म
आफै पनि एउटा इमोसनल क्यारेक्टर हो हैन जिन्दगीमा लभ परेछ एक्सन फिल्म बनाउँछु हैन तर आफू चाहिँ लभ परेछ छैन कि क्या हो लभ परेर धेरै चीज भएको छ लभ परेको छ एकदम डिप लभ नै पर्यो गाह्रो नै हुँदो रहेछ किन गाह्रो हुन्छ डिप लभ परेछ छोड्न गाह्रो गाह्रो हुन्छ त्यो अर्कै टाइपको गाह्रो हुँदो रहेछ कि अनि अब जस्तै लभ स्टोरी मुभी हेर्दाखेरि त्यो गाह्रो पनि हेर्दाखेरि हैन म पनि सहन सक्दैन कि म लाइक इमोसनल छ रोइहाल्छु कि त्यो टाइपको हुनाले खेरि म डाक्टर भएपछि सबै किसिमको मुभी त बनाउन मतलब सकिन्छ मैले बनाउन सक्छु हैन तर मलाई फर्स्ट फोकस नै एक्सन थ्रिलर अनि कमेडी त्यसैमा चाहिँ ओके सो भनेपछि अलिकति पर्सनल कुरा गर्दाखेरि त कस्तो भावुक पनि बन्नु भयो किन यस्तो साह्रो भावुक हुनुभयो भावुक नै छु नि त म देखिने मात्रै तपाईँको लाइक एक्सन फिल्म होला एक्सन फिल्म बनाउँछ यो त्यस्तो टाइपको छ बाहिर घुम्छ यो हुन्छ त्यो तर लाइक इमोसनल छ नि त हामीहरू नेपालीहरूमा के छ भनेपछि एउटा इमोसनल हुन्छ क्या मेन चाहिँ होइन त्यो कुराहरूले चाहिँ राखेको हुन्छ अनि छ पीडा छ धेरै पीडा छ नि त मुभी यत्रो यो मुभीमा यत्रो लाइक 2018मा 19मा सुटिङ भएको 18-19 होइन 20मा रिलिज हुनुपर्ने 2 इयर्स त्यसमा गइसक्यो अनि देन 2 इयर्स कोभिडले यसलाई गर्न पाएन त्यसपछि यसको पनि त अब काम त भइरहेको थियो स्टाफहरू भइरहेको थियो इन्भेस्ट रिटर्न खै गाह्रो छ सो अब हामीले एक्सपेक्ट गर्न सक्छौँ कि सक्दैनौँ मुकुन्दबाट चाहिँ कुनै एउटा फ्यामिली ड्रामा टाइपको त्यस्तो मुभीहरू सकिन्छ विगतको दिनहरू आउने आउने दिनहरूमा चाहिँ निकट भविष्यमा चाहिँ बनाउँछु होला हैन तर म चाहिँ अहिले दुईटा प्रोजेक्टमा छु एउटा X9 त अलरेडी नै छ अर्को छ एउटा डार्क कमेडी त्यो नाम चाहिँ अहिले मैले भनेको छैन त्यो पनि अब तुरुन्तै नै गइरहेछौँ हामी दुईटा मुभीको वर्कआउट गरिरहेको छु अब त्यसपछि एउटा लभ तपाईँले भने जस्तो लभ फ्यामिली ड्रामा गर्न सकिन्छ तर त्यो तबसम्म चाहिँ नेपालको माहौल के हुन्छ त नेपालको अडियन्सको माहौल के हुन्छ त अहिलेको हाम्रो टार्गेट भनेको चाहिँ अडियन्स टार्गेट हो नि त अडियन्सलाई कस्तो टाइपको फिल्म मनपर्छ सर्वे गर्नु पऱ्यो म रिसर्च गर्छु अब लाइक अडियन्सहरूलाई कस्तो फिल्म मनपर्छ हामीलाई कस्तो टाइपको फिल्म चाहिन्छ त होइन मान्छे हलिउडसँग बलिउडसँग तुलना गर्छौँ हामी अनि कहाँ 200, 300, 400 अरबमा बनेको फिल्मलाई अनि हामीले कहाँ 2 करोड 3 करोड मात्र बनाइरहेछौँ त्यो धेरै ठुलो बजेट हो नेपालको लागि होइन अनि त्यो सामना नै गर्न सकिँदैन कि अनि त्यसैले चाहिँ मैले उठाउने भनेको कन्टेन्ट नेपाली नै हो किन भनेपछि नेपाली फिल्म इन्टरनेसनल लग्दाखेरि नेपाली कन्टेन्ट उठाएर लैजाने हो नेपाली कन्टेन्टलाई चाहिँ इन्टरनेसनल लैजाने वेबाट चाहिँ त्यसमा चाहिँ मिक्सिङ गर्छु कि म चाहिँ अलराइट अब हामीले फ्यामिली ड्रामा पनि छिट्टै नै हेर्न पाउँछ अब त्यो चाहिँ अब डिपेन्ड गर्छ होइन नेपाली अब अडियन्सको र त्यो बेलाको डिमान्ड के हुन्छ अलराइट नाउ क्यारोलिन Yes. Oh my God. Okay, I would like to ask you, like when you was working with Mukunda ji, right? So, how much comfortable or what kind of problems you face while you are working in his team? Problems. Did you face any problems? No, not really problems, but the only thing is that the first, when I was training for fighting training, the first training I got my ankle sprained because I trained too hard. Oh, you did training over here or in Belgium? In Belgium, yes. Okay. Yeah, so that was a thing for me that I was so excited, I was training, I really want to do this, and then I got my ankle sprained. हाम्रो फर्स्ट शेड्युल बेल्जियम र नेदरल्यान्डमा हुँदाखेरि चाहिँ अब टेन्सन भयो उसको ठ्याक्क सुटिङ छ भनेपछि लेग नै प्र्याक्टिसको दौरानमै उहाँ चाहिँ you got like hurt. Yes, I got hurt. So then how long like rest did you take? I was almost 6 weeks at home. 6 weeks पछि फेरि अस्ट्रेलियामा फेरि सुटिङ गरे हामीले त्यसपछि चाहिँ God, that was a kind of like yes, like you're excited for something and then something happens, but then after the shooting went well. So एक्सनको पार्टहरु हामीले त्यहाँ नगरेर फेरि सिडनीमा गरे पछि because you had to wait 6 weeks. Yes. To heal your ankle. To heal, yeah. Oh, so that time, what kind of like negative thoughts you got, when you was like hurt? Yeah, I was so sad, because I was thinking, is this something for me? Should I do this? These thoughts run through your mind, Because you were just about to start your shoot, yes, and you got hurt. And you got hurt, and then you think about, okay, is this something for me? Should I do it or not? And then. After now I look back, I'm happy because sometimes you have to go through struggles to get to where you want to be. So it makes you stronger. My ankle is also more strong than it was before. So okay, now you are okay. I'm okay. I'm good. Yeah.
fine. Okay. So after you got hurt and then you took like 6 weeks, rest. Yes. Okay. Yeah. So that time you didn't feel like, I'm a little bit like injured, so I should not put more pressure in my ankle. And are you more conscious about your ankle or no, while you are doing your shoot? No, I was still learning my lines. I was still learning Nepali language. Yes. So you have, your dialects are in Nepali or in half like Nepali. English? Yes, Half Nepali. half Nepali, half English. Yeah. Oh, okay, Yes, that's yeah. great. Yeah. So do you have? I mean, can you say some dialects in Nepali? Like, I is was it okay? saying like Paisa location mecha and like Ali Aucha Nepali Bolchu. Yes, like this half English, half Nepali. Half English, yes. half Nepali. Okay. So मुकुन्दजीलाई चाहिँ उहाँसँग काम गर्दाखेरिको एकदमै सजिलो पार्ट हुन्छ नि, because she is a foreigner. अनि फरेनरसँग काम गर्दाखेरि नेपाली ल्याङ्ग्वेज नआउने, त्यही अनि म प्रायः उसँग फेरि इङ्ग्लिस बोल्दैन, नेपाली नै बोल्छु म हैन। सुट गर्दाखेरि पनि नेपाली नै बोलेर आउँथ्यो, अलिअलि हुन्छ नि अब त्यो इङ्ग्लिस बोल्दैन, तर एकदमै सजिलो भयो मलाई उसँग। लाइक के पार्ट एकदमै राम्रो लाग्यो क्यारोलिनको हुन्छ नि, जस्तो अब तपाईले त धेरै अब एक्टर एक्ट्रेसेस मेनली एक्टिङ हैन, त्यसमाथि अब नेपाली मुभी गरिरहेछ उसले, नौलो ल्याङ्ग्वेज, अनि त्यसमाथि चाहिँ बाहिर सुट भइरहेछ। अनि अरू जस्तो नयाँ भएको भए त 10 टेक 15 टेक खान्थ्यो, त्यस्तो 1 टेकमै ओके थियो, एभ्रिथिङ पर्फेक्ट के। अनि त्यस्तो गाह्रो पनि भएन, पहिला नै गरे हामीले त्यो वर्कसप गरेको थियो। अनि सुटभन्दा अगाडि पनि हाम्रो यो छ भन्ने कुराहरू डिटेल्स पहिला भइसकेको हुन्थ्यो। त्यस्तो गाह्रो पनि डेडिकेट रहेछ जस्तो क्यारोलिनको बारेमा जस्तो यिनीहरूमा चाहिँ के हुन्छ भनेपछि चाहिँ उहाँमा चाहिँ मैले के पाएँ भनेपछि जुन काम छ काममै फोकस, कामको टाइममा चाहिँ न यता न उता न के न त्यो भनेपछि एउटा कामलाई चाहिँ रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ हैन। त्यो कुराहरू चाहिँ हाम्रो नेपालमा पनि हुनु पर्यो, कामको बेला कामलाई रेस्पेक्ट गर्नु पर्यो नि त भन्ने कुराहरू, त्यो कुराहरू चाहिँ पाएँ। कति टाइम दिनुभयो तपाईले यो लपन छपन 2 को लागि? लाइक हाउ लङ टाइम शी गिभ इन दिस? अलमोस्ट 2 to 3 months 2 to 3 months नै उहाँले दिनुभयो। बेल्जियममा सुटिङ उहाँको एङ्कल त्यो चोट लागेपछि त्यहाँ होल्ड भयो हैन, त्यो पनि त्यो जोड्नु पर्यो नि त, प्री जोड्नु पर्यो, अस्ट्रेलियाको सुट जोड्नु पर्यो हैन, सबै गर्दाखेरि त्यति त लागेको होला मजाले। सो अघि कुरा गर्दाखेरि भने त हैन, तपाईँ अलिकति इमोसनल पनि हुनुभयो, मैले अलिकति लभको कुरा गर्दाखेरि चाहिँ हैन। सो के रहेछ यो मुभी इन्डस्ट्रीमा या भनौँ न नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने प्राय डिरेक्टर भनौँ या एक्टर एक्ट्रेसको यो म्यारिड लाइफ चाहिँ राम्रो नजानुको कारण चाहिँ के जस्तो लाग्छ? खै मेरो त अहिलेसम्म कुनै एक्ट्रेससँग लभ परेको छैन हैन। एक्ट्रेससँगको लभ होइन के मैले भनेको, जस्तो तपाईको फिल्म क्षेत्रसँग त्यस्तो छैन मेरो के भन्ने। आफ्नो काममा चाहिँ एकदमै काम भनेको मेरो लागि चाहिँ क्वेसन भगवान हो हैन, म बुझे हैन। यु एज अ डिरेक्टर हैन, कतिपयको के प्राय डिरेक्टरको भनौँ या प्रोड्युसरको या एक्टर एक्ट्रेसको के जो चाहिँ यो क्षेत्रमा इन्भल्भ हुनुहुन्छ नि, उहाँहरूको प्रोफेसनल लाइफ इज अमेजिङ, तर पर्सनल लाइफमा चाहिँ किन एकदमै धेरै भनौँ न पार्टनरसँग प्रब्लम हुने यस्तो कुराहरू चाहिँ किन के कारणले गर्दा आउँछन्? अन्डरस्ट्यान्डिङ नभएर मेनली के हुन्छ भनेपछि अब हाम्रो फिल्ड हो, लेडिजहरूसँग गफ गर्नु परिहाल्छ, च्याट हुन्छ, फोन हुन्छ, टेस्ट हुन्छ। अनि तपाईँ पनि फिमेल नै हो एउटा हैन, फिमेल इक्जाम्पल तपाईँको बोयफ्रेन्डले अर्कोसँग च्याट गर्दाखेरि तपाईँलाई पनि त्यस्तो नै हुन्छ होला के। तर यस्तो हुन्छ नि त कतिसम्म अन्डरस्ट्यान्डिङ भन्ने त्यही त अन्डरस्ट्यान्डिङ भन्ने कुरा हुन्छ नि त हैन। तपाईँ अब क्यारोलिनसँग अन्डरस्ट्यान्डिङ भन्ने कुरा इफ यु विल टक अबाउट लाइक इफ यु टक रिगार्डिङ योर जब, योर partner won't have any problem, right, Carolyn? If you are talking with Mukunda and you are talking about your movie or some of your project, so your boyfriend won't have any problem, right? But if you talk extra, then of course everyone will have a problem. Even you will have a problem, okay? हैन, त्यो कुरामा अन्डरस्ट्यान्डिङ भएन भन्न मिल्दैन। त्यो त अब हामीले पनि जस्तो नेपाली चलचित्र क्षेत्रमा देखेका छौँ कि कपलहरू हैन, इभन यसमा डिरेक्टर एक्ट्रेसहरूको पनि राम्रो पनि छ, कतिको नराम्रो पनि भएको छ। मेरो जस्तो तपाईको अन्डरस्ट्यान्डिङ प्लस शङ्का मेन चाहिँ अब हामीले त्यो नगरेको पनि हुनसक्छ, नसोचेको पनि हुनसक्छ, तर शङ्का चाहिँ गर्छन् कि यो उता गयो, यो भयो, त्यो भयो, यो भयो, यो भयो, त्यो अटोमेटिकली आउँदो रहेछ कि त्यो चिजहरू चाहिँ। त्यसले गर्दाखेरि आज अनि त्यो त्यही कुराले गर्दाखेरि झगडा हुन्छ हैन। अनि आज झगडा, भोलि झगडा, पर्सि झगडा, डेली एक त कामको पनि तनाव प्रेसर छ, त्यहीमाथि घरको पनि प्रेसर आयो भनेपछि दुई ठाउँबाट त सकिँदैन नि काम गर्न त्यसरी। अनि त्यसमा चाहिँ मान्छे भड्किन्छ, बाहिरतिर जान्छ फेरि हैन। त्यो कुराले गर्दाखेरि चाहिँ अलि गाह्रो बनाउँछ कतिखेर। मैले किन भने भन्दाखेरि यहाँ धेरै उदाहरणहरू पनि छन् जसको एउटा फ्यामिली हैन, उहाँहरूले
चाहिँ एउटा फ्यामिली मिलेर नै मुभीहरू बनाइरहनु भएको छ राम्रो कपलहरू पनि हुनुहुन्छ कतिको चाहिँ अब छुटेर गएका पनि छन् द्याट्स आई जस्ट वान्ट टु आस्क यु के चाहिँ रिजन रहेछ जसको कारणले गर्दाखेरि यो इन्डस्ट्रीमा आएका व्यक्तिहरूको जतिको राम्रो प्रोफेसनल लाइफ हुन्छ पर्सनल लाइफमा चाहिँ उनीहरू अलिकति दुखी नै हुन्छन् के द्याट्स वाइ बिहा गर्नुभन्दा मानौँ बिहा गर्नुभन्दा अगाडि म फिल्म मेकिङ नै पढिरहेको छु फिल्म मेकिङ नै काम गरिरहेको छु भन्ने कुरा उसलाई थाहा छ उदेखिएर म यत्रोसँग बोल्छु भन्ने सबै कुरा थाहा छ भनेपछि फेरि आएर चाहिँ कुराहरू रिपिट गर्नु भएन नि त अन्डरस्ट्यान्डिङ भन्ने त्यही मैले एउटै चिज हो अन्डरस्ट्यान्डिङ भयो भनेपछि न त्यहाँ डिभोर्स हुन्छ न त्यहाँ के हुन्छ होइन झगडा हुन्छ के पनि हुँदैन कि त्यहाँ किनकि लपन छप्पन मुभी मैले बनाइरहेको छु नि फ्यामिली लाइफमा पनि लपन छप्पन हुन थाल्यो भनेपछि त गाह्रो हुन्छ होइन मेन भनेको अन्डरस्ट्यान्डिङ हो हामीले चाहिँ एकअर्कालाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो जस्तो मानौँ मेरो वाइफ छ भनेपछि उसलाई पनि फ्रिडम छोडिदिने हो क्या मैले होइन मेरो पनि फ्रिडममा उसले बोल्नु भएन त्यो कुराहरू चाहिँ हुनुपर्छ मेनली चाहिँ एउटा किन भनेपछि फ्रिडम एकअर्कालाई छोड्दैन अनि हामीले चाहिँ आफूलाई चाहिँ फ्रिडम माग्ने अनि उनीहरू चाहिँ यहाँ कोसँग गयो यो गर्यो यो चिजहरू चाहिँ हट्नु पऱ्यो कि किनकि कहिले हामी चेन्ज हुने त होइन हामी मेललाई हामीले आफूले मात्रै राम्रो भनेर अनि फिमेललाई चाहिँ नराम्रो भन्नु भएन दुवैजनाको अन्डरस्ट्यान्डिङमा छोडिदिने हो कि आफ्नो आफ्नो काम गर्ने हो एउटा लाइक रिलेसन म्यारिज भनेको एउटा स्लिपिङ मात्रै होइन नि त होइन त्यहाँ धेरै चिजहरू छ कि एउटा लाइक इमोसनलहरू हुन्छ साथको जरुरी हुन्छ अन्डरस्ट्यान्डिङ अब गाह्रो हुन्छ नि लाइक यत्रो काम गरेर हुन्छ एटलिस्ट कोही नभए म छु है तसँग यति भन्ने भएपछि धेरै काम गर्न सकिन्छ कि अब त्यो पनि छैन भनेपछि त्यही माथि यत्रो काम गर्छ हेडेक लिएर हुन्छ बहुत गाह्रो हुन्छ ओके सो मुकुन्द भट्टलाई हामीले चिन्नु पर्दाखेरि के हो त मुकुन्द भट्ट आफ्नो शब्दमा भन्नु पर्दाखेरि चाहिँ तपाईँ कसरी प्रस्तुत गर्न चाहनुहुन्छ आफ्नो दर्शक श्रोताहरूको अगाडि के हो त मुकुन्द भट्ट म एउटा प्योर फिल्म मेकर हो होइन म अरू फिल्म मेकिङ बाहेक अरू काम गर्न पनि सक्दो पनि सक्दैन किनकि म एउटा त्यस्तो एकदम रिच फ्यामिलीबाट पनि बिलोङ गर्दैन होइन एउटा लाइक पुवर फ्यामिलीबाट आएको एकदम गरिब फ्यामिलीबाट आएको हो अनि धेरै मेहनत गरेर यो एउटा लेभलमा पुगेको छु आजको दिनमा चाहिँ मसँग एउटा वर्ल्ड वाइडको टप मान्छेहरूसँग कनेक्टिङ छ टप फाइनेन्सियलहरू छन् सबैले ट्रस्ट गर्नुभएको छ मलाई होइन अनि आगामी दिनमा पनि मैले अझै टन्नै खर्च गरेर फिल्म बनाउने त्यो खर्च मेरो लागि होइन कि मेरो इन्डस्ट्रीको लागि खर्च गर्न खोजिरहेको हो होइन अनि अरू जस्तो मानौँ मेरो फ्यामिलीहरूले पनि बुवा मम्मीहरूले पनि भन्नुहुन्थ्यो म 7-8 वर्ष अगाडि नै बाहिर गएको थिएँ नि त फर्स्ट लोकेसन हेर्न नै म बाहिर गएको स्विजरल्यान्ड बाहिर किन हुन बसेको त मान्छेहरू त त्यहाँ जानलाई यत्रो खर्च गर्छन् ऊ गर्छन् होइन किन बस्न मजाले पैसा कमाए घर बना यो गर त्यो गर अनि अहिले पनि घरमा गएपछि त्यही नै कुरा आउँछ अरू बसेको अरूले यत्रो घर बनाइसक्यो म भएको घर पनि बेचौँ कि जस्तो लागिरहेछ इन्डस्ट्रीको लागि कि अब त्यो कुराहरू छ फरक आज स्ट्रगल फेज हो भोलि यस्तो घर त म 10वटा ठडाइदिन्छु भन्नुस् न त्यही नै भन्छु अब कन्भिन्स गर्ने हो नि त अन्य कन्भिन्स गर्दै गइरहेको छु अब मेरो लाइफ हो मेरो लाइफ केमा खुसी हुन्छ त होइन त्यसैमा जाने हो त्यो कुराहरूमा चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ बुवा आमाले अब त्यो लाइफ हो जसरी जान्छ जा म एकदम म फिल्म बाहेक अरू सधैँ पनि सक्दैन काम गर्न त्यहाँ चाहिँ मलाई करोडको मन्थली सेलेरी मिल्छ भने पनि सक्दैन कि त्यो भित्रबाट नै स्याटिस्फ्याक्सन इज मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँको ह्याप्पिनेस र स्याटिस्फ्याक्सन इज इन फिल्म इन्डस्ट्री नै त ओके अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छ अघि भन्नुभएको थियो नि ओ कसरी बित्छ भन्नुभएको थियो द्याट सो मेनी थिङ्स है मलाई सोध्न अझै इन्ट्रेस्टिङ भइरहेछ बट वी हेभ भेरी सर्ट इन टाइम होइन सो अब हलसम्म अब आजदेखि तपाईँको चलिरहेछ देशभर होइन अधिराज्यभरि चलिरहेको छ लप्पन छप्पन 2 चाहिँ हेर्नै जानुपर्ने कारण के छ अब हाम्रो एज अ निर्देशकको भाषामा भन्नुपर्दाखेरि सो द्याट नेपाली दर्शकहरूले ओके यो कारणले चाहिँ हेर्नै जानुपर्ने रहेछ भनेर चाहिँ सोच्न चाहिँ कसरी मतलब भनौँ न उहाँले चाहिँ कसरी सोच्न सक्नुहुन्छ कि यो कारणले चाहिँ म जानुपर्छ भने तपाईँले भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ आफ्नो दर्शक श्रोताको लागि म के भन्न चाहन्छु भनेपछि जस्तो कम्प्लेन गर्नुहुन्छ नि उहाँहरूले यो फिल्महरू यसको कस्तो दामी छ सस्पेन्स छ यो फिल्ममा कस्तो कमेडी छ यसमा एक्सन छ अरू फिल्मलाई हलिउडलाई बलिउडलाई तुलना गर्नुहुन्छ विगत अस्ति नै पुष्पा रिलिज भएको थियो त्यहाँ पनि त अलिकति चिजहरू तडक पडक नै पाउनु भएको थियो उहाँले भनेपछि लप्पन छप्पनमा अहिलेसम्मको नेपाली मुभीमा चाहिँ नभएको चिजहरू तपाईँले पाउनुहुन्छ लाइक एउटा हेरुन्जेलसम्म आँखालाई शीतल हुन्छ एउटा विदेश यत्रो ठुलो देशहरू देखिरहेको छ होइन प्लस बसुन्जेलसम्म तपाईँलाई मनोरञ्जन पनि हुन्छ र एट द एन्डिङमा आउँदाखेरि तपाईँको दिमाग पनि नलेज पाउँछ कि त्यही त सोसियल नलेज पनि पाइन्छ जुन अहिले हाम्रो देशमा घटिरहेको छ पोलिटिक्स वे होइन एउटा राजनीतिक एउटा प्राइम मिनिस्टर चेन्ज गर्नको लागि ब्ल्याक मनी कहाँबाट युज हुन्छ त अनि देशलाई चाहिँ अब चाहिँ खोल्दै हुनुहुन्छ अलिअलि सो द्याट लाइक वी फिल लाइक टु गो टु टेलरमै खोलेको छु नि त मैले होइन अब त्यो कुरो त्यो भित्र अरू चिजहरू पनि छ होइन
जहाँ चाहिँ यति धेरै पात्र छ मुभीमा त्यो पात्रको नामै याद गर्नमा मेनली दिमाग चल्छ होइन अडियन्सले पनि एउटा अडियन्स भएर फिल्डले हेर्न पाउनुहुन्न कि तपाईँले त्यहाँ गएर पनि सोच्नुपर्ने हुन्छ लास्टमा पनि यो यस्तो भएको किन थियो भन्ने कुराहरू चाहिँ क्वेसन्स मार्कमा चाहिँ आउँछन् होइन हजुर पैसा खेर जाँदैन टाइम खेर जाँदैन टाइम खेर जाँदैन त्यसको ग्यारेन्टी म भयो यदि कसैलाई लाग्छ भनेपछि म स्योर यी सेवामा पैसा म हालिदिन्छु यदि उहाँले चाहिँ तपाईँ नेसनल टिभीबाट नेसनल रेडियोबाट भनिरहनु भएको यदि उहाँलाई मन परेन मेरो पैसा वेस्ट भयो भन्ने जस्तो लाग्छ भनेपछि स्योरली आई विल रिफन्ड. Okay, now thank you so much. So Carolyn, would you like to say something to your audience? Yes. Regarding today's movie? Of course, I would like to say thank you so much for those of you who saw the premiere. And I would love to invite those of you who didn't see the movie Lapan Chapan 2 yet. Please come to watch. Today is the release. It will be very interesting because it's very funny. You will laugh. You will see action. You will see different kind of countries from Europe, but also Nepal and Australia. It's amazing to see something different in the Nepali film industry. You will not be disappointed, and I hope to meet you all soon. Thank you so much for inviting me into the Nepali film industry, and I would love to say, धेरै धन्यवाद. धेरै धन्यवाद. Alright, thank you so much and wish you all the best for your movies. Thank you. हाम्रो मुकुन्दजीलाई अब अहिले लपन छपन 2 र X9 जुन तपाईको न्यू अर्को प्रोजेक्ट पनि आउँदैछ दुवै प्रोजेक्टको लागि wish you all the best and thank you both of you for giving your precious time for our show. Thank you so much. Thank you so much. Alright, दर्शकवृन्द आज हाम्रो मुकुन्द भट्टजी हाम्रो लपन छपन 2 का डाइरेक्टर त्यस्तै गरी क्यारोलिन कोलिन्डा जो लपन छपन 2 का वन अफ द लिड क्यारेक्टरमा हुनुहुन्छ. सो उहाँहरुसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नभुल्नु होला. सो नेक्स्ट एपिसोडमा फेरि पनि यस्तै हाम्रो गेस्टसँग र तपाईहरुसँग रमाइलो कुराकानी गर्नको लागि तपाईहरुको माझमा आउने भाषा गर्दै आजको लागि भने यो ब्युटिफुल सङ तपाईहरुको लागि छाड्दै कार्यक्रम हाई5 बाट म सुषमा लामा र हाम्रो एन्टायर टिम बिदा हुन चाहन्छु. Thank you so much. Stay happy, stay positive and stay tuned. Radio Janata 89.1 MHz and keep watching Janata Television SD. Bye-bye.